नमस्कार साथीहरु, आज हामी यस भिडियोमा पूर्व सोभियत कूटनीति यानि कि फर्मर सोभियत डिप्लोमेसीका बारेमा जानकारी दिन गइरहेका छौँ। सन् 1945 पछि पूर्व सोभियत सङ्घको विघटन नभएसम्म विश्वको एक महान शक्ति राष्ट्रका रूपमा रहेको सोभियत सङ्घको कूटनीतिक अध्ययन अन्तर्राष्ट्रिय कूटनीतिमा अति महत्त्वपूर्ण रहेको छ। लेनिनको नेतृत्वमा चलेको सन् 1917 अक्टोबर क्रान्ति र सोभियत सङ्घमा साम्यवादी व्यवस्थाको स्थापना सोभियत कूटनीतिका प्रमुख प्रभाव पार्ने तत्त्वहरू हुन्। विशेष गरी स्टालिन, लेनिन, क्रुश्चेभ, ब्रजनेभ लगायत अन्य रुसी नेताको नेतृत्वमा सोभियत सङ्घले आफ्नो विदेश नीति र कूटनीति सञ्चालन सफलतापूर्वक गरेको थियो। सन् 1990 सङ्घ विघटन नभएसम्म विश्व साम्यवादी क्षेत्रमा आन्दोलन, तेस्रो विश्वका उपनिवेशवादी राष्ट्रलाई स्वतन्त्र हुने प्रेरणा दिने पहल गर्ने वार्सा सन्धि सङ्गठनको नेताको रूपमा रहे विश्व राजनीति र कूटनीतिलाई प्रभावित तुल्याउने प्रयास सोभियत सङ्घले गरेको पाइन्छ। त्यसै गरी अर्कोतर्फ अमेरिकी र पश्चिमी पुँजीवादी राष्ट्रहरूको संयुक्त राष्ट्र सङ्घ र विश्व राजनीति र कूटनीतिमा सन्तुलनका रूपमा समेत काम गरिरहेको थियो भने तेस्रो विश्वका मुलुकका समस्याप्रति सहानुभूति जस्ता अनेक विशेषताहरू सोभियत सङ्घको विदेश नीति र कूटनीतिका पहल एवं प्रयासहरू थिए। अमेरिकी कूटनीतिको विपरीत रुसी कूटनीतिले परिवर्तित परिस्थितिका सन्दर्भमा नयाँ नीति सूत्रपात गर्ने गरेको विज्ञहरूको धारणा रहेको छ। सोभियत कूटनीतिमा विदेशी राष्ट्रसँग सम्बन्ध कायम गर्दा सावधान तथा सतर्क रहने, रहस्यमय वातावरण तयार गर्ने र आवश्यकताअनुसार छलफलको प्रयोगलाई पनि स्थान दिएको विज्ञहरूको राय छ। साम्यवादी शासन प्रणाली प्राचीन शासन प्रणालीभन्दा भिन्न भएकाले यसले प्रायः क्रान्तिकारी र नवीन परिवर्तनलाई कूटनीति लगायत अन्य क्षेत्रमा समेत स्वीकार गरेको पाइन्छ। सोभियत सङ्घले कूटनीतिलाई अन्तर्राष्ट्रिय प्रचारको माध्यम बनाएको थियो र यसै माध्यमबाट आफ्नो सिद्धान्त, आदर्श र विचारधाराको प्रचार प्रसार गर्ने गर्दथ्यो। विश्व शान्ति, तेस्रो विश्वयुद्धको हित, अन्तर्राष्ट्रिय सौहार्दता र शान्तिपूर्ण सहअस्तित्व नै तत्कालीन सोभियत सङ्घको विदेश नीतिको मूल आधार रहेको थियो। विशेष गरी स्टालिनको मृत्यु र क्रुश्चेभ सन् 1953 शक्तिमा आएपछि यात्रा कूटनीति, ट्राभल डिप्लोमेसी र यसको आधार स्तम्भ बनेको थियो। यसरी सोभियत नेताले प्राय विश्वभरिकै नेतासँग भेटी आफ्नो कूटनीतिक प्रभाव जमाएका थिए। साथै डलर कूटनीति जस्तै रुबेल कूटनीति अवलम्बन र तेस्रो विश्वलाई आर्थिक सहयोग दिने नीति अवलम्बन गरी आफ्नो कूटनीतिक छविलाई प्रभावशाली बनाउने प्रयास समेत सोभियत सङ्घले गरेको पाइन्छ। सन् 1945 पछि भएको शीत युद्ध पछि फलामे पर्दा आइरन कर्टेन प्रथा प्रभावमा आयो। यी नै पूर्व सोभियत सङ्घको कूटनीतिका प्रमुख विशेषताहरू रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।